हुन्छ। फेरि पनि सबैजनालाई प्रभु येशूको पवित्र अनि उच्च नाममा जय मसीह। आजको यो महिमित दिनको लागि प्रभुलाई धन्यवाद। अनि हाम्रो इटहरीबाट पनि जोडिनु भएका मण्डली परिवारलाई पनि जय मसीह भन्न चाहन्छु। हामी सबैजना रोमी 1 अध्याय पल्टाउने छौं। रोमी 1 अध्याय को 17 पदलाई आज हामी हेर्न गइरहेका छौं। अनि मैले अघिदेखि भन्दै आएको छु, अनि हाम्रो इटहरीको मण्डली परिवारलाई पनि थाहा होस्, आज रिफर्मेसन डे हो। आजको दिनमा हामी प्रोटेस्टेन्ट भएका हौं। अनि मार्टिन लुथर, जर्मनका सन्त मार्टिन लुथरले आजको दिनमा प्रोटेस्ट गर्नुभएको, सुधारको मण्डलीमा भएको दुरुपयोगलाई उहाँले चिनेर सुधारको क्रान्ति गर्नुभएको दिन। त्यही भएर आज हामी क्याथोलिक होइनौं, हामी क्याथोलिक चर्चमा त्यही भएर छैनौं, हामीले मरियमको आराधना गर्दैनौं। हामी रिफर्म चर्च हो, हामी सुधार भएको मण्डली हो। अनि यो सबैको श्रेय हामी प्रभु येशूलाई दिन्छौं, जसले मार्टिन लुथर, महान विद्वान, महान सुधारवादी पिता मार्टिन लुथर, जोन क्याल्भिन अनि अर्लिक ज्विङ्गली र अन्य विभिन्न रिफर्मर्सहरूलाई उठाउनु भयो, जसले आफ्नो ज्यान दाउमा हालेर कतिचोटि उहाँहरूलाई मार्न खोजेका थिए रोमन क्याथोलिक चर्चले, तर पनि आफ्नो जीव ज्यानको परवाह नगरी उहाँहरूले चाहिँ परमेश्वरको सत्यतालाई उजागर गरिदिए र त्यसको निम्ति कतिजना शहीद पनि भए। र त्यो कुरालाई हामी स्मरण गरिरहेका छौं। अनि त्यो भएको आज 503 वर्ष भयो। सन् ईस्वी सम्मत 1517 यो आजको दिनमा मार्टिन लुथरले चर्चमा चाहिँ आफ्नो 95 थीसिस, आफ्नो सिद्धान्त चाहिँ किल्ला ठोकेर टाँगेका थिए विटनबर्ग चर्च क्यासलमा, जर्मनीको विटनबर्गमा। अनि त्यहाँबाट चाहिँ रिफर्मेसनको बीजारोपण भएको थियो र जसले संसारलाई नै तरङ्गित पारिदिएको थियो। अनि त्यही सिलसिलामा हामी रोमी 1 अध्यायको 16 र 17 पद, विशेष गरी 17 पदलाई हामी हेर्न गइरहेका छौं। अनि रोमी 1 अध्यायको 17 पद नै सम्पूर्ण सुसमाचारलाई हेर्ने पदको रूपमा लिइएको छ। अनि रिफर्मेसन सुरु भएको कारण नै यो पदले गर्दा हो। मार्टिन लुथरले सुधारको युग सुरु गर्नु भएको, मार्टिन लुथर रिफर्मर्स भएको कारण नै यही पद हो कि कसरी मार्टिन लुथरले यो पद पढेर कि परमेश्वरको सुसमाचारको सत्यतालाई प्रकट गरे भन्ने विषयमा आज हामी हेर्न गइरहेका छौं। म पढ्नेछु 16 र 17 पद। यहाँ हेर्नु, यहाँ धेरै कुराहरू छन्। म एकदमै छोटकरीमा म भन्नेछु तपाईहरुलाई। किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। यो 17 पदलाई मार्टिन लुथरले जब पढे तब थाहा पाए कि हाम्रो धार्मिकता कसरी आउँछ भन्ने कुरा, विश्वासद्वारा धार्मिकता आउँछ भन्ने कुरा। अनि यहाँ के लेखेको छ, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भनेर हबकुकको कुरालाई यहाँ पावलले उद्धृत गरेका छन्। तर मार्टिन लुथरको समयभन्दा अगाडि तपाईको धार्मिकता विश्वासद्वारा आउँछ भनेर सिकाइरहेका थिएनन्। मार्टिन लुथर स्वयंले पनि त्यो धार्मिकता कमाउन चाहेका थिए। मार्टिन लुथर भन्दा अगाडि मण्डली इतिहासमा चाहिँ धार्मिकतालाई यसरी व्याख्या गरिन्थ्यो कि यदि परमेश्वरको नजरमा कोही पापी धर्मी ठहरिन चाहन्छ भने उसले विश्वास मात्र गरेर पुग्दैन, विश्वास प्लस अरु कामहरू पनि गर्नुपर्छ। उदाहरणको लागि परमेश्वरले विश्वास दिनुभएको छ, अनुग्रह दिनुभएको छ, 50% परमेश्वरले दिनुभयो, 50% चाहिँ
तपाईले आफैले कमाउनु पर्छ धार्मिकता। दान दक्षिणा दिएर, मरियमलाई पुजेर, पोपलाई दशांश भेटी दिएर, अनि प्रभु भोज गरेर, र त्यति बेला यो पनि विश्वास गरिन्थ्यो कि सन्तहरू विशेष गरी मरियमसँग चाहिँ प्रशस्त मात्रामा अनुग्रह थियो। यदि मरियमलाई, येशूको आमा मरियमलाई पुज्यो भने मरियमले चाहिँ त्यो अनुग्रह, जसलाई मेरिट भन्छ, त्यो चाहिँ प्रदान गर्थ्यो। र यदि त्यो 50% कमाउन सफल भयो, मान्छेको आफ्नै काम र उपलब्धिहरूले, आफ्नो कडा मेहनतले यदि त्यो कमाउन सक्यो भने बल्ल स्वर्गमा जाने त्यस्तो सिद्धान्त चाहिँ थियो। बल्ल परमेश्वरमा ठिक ठहरिने, बल्ल परमेश्वरमा ग्रहण योग्य हुने त्यस्तो सिद्धान्त चाहिँ मण्डली इतिहासमा रोमन क्याथोलिक मण्डलीले मार्टिन लुथर भन्दा अगाडि सिकाइरहेका थिए। अनि मार्टिन लुथर स्वयंले पनि एकदमै कडा परिश्रम र मेहनत गरेर धार्मिकता खोजेका थिए। मार्टिन लुथर एकदमै गरिब परिवारमा, धेरै गरिब त होइन, जे होस् गरिब परिवारमा हुर्केका थिए। अनि मार्टिन लुथरलाई बच्चै बेलादेखि एकदमै बुवा आमाले एकदमै अनुशासनमा राख्ने, यहाँसम्म भनिएको थियो कि मार्टिन लुथरलाई एकदम बुवाले एकदमै पिट्थ्यो हैन, कोर्रा लगाउँथ्यो, होमवर्क गरेन भने रगत निस्किन्जेलसम्म कोर्रा लगाउँथ्यो। त्यति बेलाको चलन चाहिँ एकदमै स्ट्रिक्ट। अनि मार्टिन लुथर पछि गएर चाहिँ बुवाले चाहिँ मार्टिन लुथरलाई वकिल होस् भन्ने चाहना गरेका थिए बुवाले। अनि मार्टिन लुथरले एकदमै कडा मेहनत र परिश्रम गरेर युनिभर्सिटीमा पढे, सानै उमेरमा एकदमै पढे जर्मनीको युनिभर्सिटीमा। तर एकचोटि के भयो भन्दाखेरि जब मार्टिन लुथर बाटोमा गइरहेको थियो तब एक्कासी चट्याङ पर्यो। मार्टिन लुथरको अगाडि नै चट्याङ पर्यो। अनि मार्टिन लुथरलाई यति डर लाग्यो, मृत्युको डर भन्दा नि मार्टिन लुथरलाई के को डर थियो भने म अहिले मर्यो भने म नरक जान्छु, किनभने मैले धर्म कर्म गरेको छैन, परमेश्वरले मलाई ग्रहण गर्नुहुन्न, म नरक जान्छु भनेर त्यसरी सोचेका थिए। परमेश्वरसँग यति डराउने। अनि त्यो चट्याङ पर्दाखेरि यति डराए मार्टिन लुथर, जो चाहिँ वकिल बन्न चाहन्थे। मार्टिन लुथरले के भने त्यति बेला उनीहरूको सन्त थियो, प्रार्थना गरे, सेन्ट आना भन्थ्यो, सन्त आना यदि तपाईले मलाई आज जीवनदान दिनुभयो भने म भिक्षु बन्छु, म सन्त बन्छु, सबै कुरा त्यागेर म भिक्षु बन्छु भनेर चाहिँ प्रतिज्ञा गरे। झन्डै मर्न लागेको थियो मार्टिन लुथर। अनि साँच्चीकै अनि मर्दै मार्टिन लुथरले चट्याङबाट बचे। त्यसपछि मार्टिन लुथरले अगस्टेनियन सन्तको ढोका ढकढक्याए। त्यसपछि आफ्नो बुवाको इच्छालाई त्यागेर मार्टिन लुथर चाहिँ सन्त बने। सन्त भनेको चाहिँ साधु जस्तो, भिक्षु जस्तो, क्रिस्चियन भिक्षु जस्तो, जसले विवाह पनि गर्दैन, मिठो पनि खाँदैन, कपाल पनि एकदमै नराम्रोसित काट्छ, ऐना पनि हेर्नु हुँदैन, संसारको सबै मोह त्यागेर चाहिँ एकदमै मरुभूमिमा बस्ने, अरूको सेवामा बिताउने। अनि त्यसरी चाहिँ उहाँ चाहिँ अगस्टियन अर्डरमा चाहिँ प्रवेश गर्नुभयो। अनि त्यहाँ उहाँले धेरै अध्ययन गर्नुभयो। अनि उहाँले त्यो बेलाको प्रचलनमा चाहिँ परमेश्वर अनुग्रही प्रेमी हुनुहुन्छ भन्ने कुरा हामीलाई जस्तो थाहा थिएन। त्यति बेला चाहिँ परमेश्वर न्यायी, एकदमै डरलाग्दो, एकदमै मानिसहरूलाई नरकमा पठाउन परमेश्वर प्रसन्न हुनुहुन्छ, त्यस खालको चित्र चाहिँ त्यहाँ कोरिएको थियो। अनि मार्टिन लुथर चाहिँ आफ्नै बुवाले धेरै पिटेको कारणले बच्चा बेलामा हैन, परमेश्वरलाई पनि त्यसरी नै आफ्नै बुवालाई जस्तो चित्रण गर्छ। तपाईलाई थाहा छ, इतिहासमा एउटा रिसर्च गरेको थियो, बुवा विशेष गरी जसले आफ्नो बुवा यदि राम्रो छ भने उसले परमेश्वरलाई पनि राम्रो सोच्छ रे। यदि बुवा एकदमै नराम्रो खत्तम छ भने बिस्तारै त्यो बच्चाले परमेश्वरलाई पनि त्यसरी नै सोच्छ रे। अनि मार्टिन लुथरलाई चाहिँ परमेश्वरदेखि डर मात्र लागेको थिएन, परमेश्वरलाई घृणा गर्थ्यो मार्टिन लुथरले। परमेश्वरलाई चाहिँ विश्वास गर्थ्यो तर घृणा गर्ने, एकदमै परमेश्वर मन नपराउने खालको थियो। किनभने परमेश्वरले खालि पाप गर्न साथ हैन दण्ड दिइहाल्ने, प्रहार गरिहाल्ने, त्यस्तोरी चाहिँ मार्टिन लुथरले सोचेका थिए। अनि मार्टिन लुथरले आफ्नो शरीरलाई यति सताए, मार्टिन लुथरले त्यो धार्मिकता प्राप्त गर्नको निम्ति मार्टिन लुथर चाहिँ कति हप्तासम्म भोकै बस्ने, एकदमै चिसो ठाउँमा सुत्ने। अनि के भन्छ, मार्टिन लुथरलाई एकचोटि रोममा पठाएको थियो
त्यो रोम भनेको इटालीमा त्यति बेलाको त्यो पोप बस्ने ठाउँमा मार्टिन लुथर त्यो एकदमै 100-150 वटा त्यहाँ सिडीहरू छ, भर्याङहरू, त्यो भर्याङमा घुडाले टेकेर पुरै त्यो सिडी चाहिँ मार्टिन लुथरले पार गरेका थिए। अनि आफ्नो शरीरलाई एकदमै पिट्ने, पाप गरे कि एकदमै आफ्नो शरीरलाई सताउने त्यस्तो खालको प्रवृत्ति थियो। अनि यहाँसम्म कि त्यति बेला चाहिँ धर्मगुरुका गएर आफ्नो पाप स्वीकार गर्नु पर्थ्यो। अनि मार्टिन लुथर चाहिँ हरेक दिन जाने र स्वीकार गर्ने, मैले यस्तो पाप गरेँ, मैले यस्तो पाप गरेँ, मैले यस्तो पाप गरेँ भनेर भन्ने। अनि त्यो जुन धर्मगुरुलाई चाहिँ एकदमै वाक्क लागेको थियो, यो कति आउँछ, अनि उसले गाली गरेर पठाउँथ्यो, अब केही विशेष पाप गरेको छ भने मात्र आओ, यहाँ त्यतिकै नआओ भनेर, हैन। कति पापहरू मार्टिन लुथरले बिर्सिन्थ्यो अनि सोध्थ्यो, ओहो मैले यदि पापहरू पश्चाताप गर्न बिर्सेँ भने त म त हैन पर्गेटरी भन्छ त्यो बेला, हैन, नरक र स्वर्गको बीचमा एउटा ठाउँ छ रे आगोमा, त्यहाँ चाहिँ जल्नुपर्छ। यहाँ संसारमा पश्चाताप गर्न बाँकी रहेको पापको निम्ति म त्यहाँ जल्नुपर्छ भनेर ऊ चाहिँ एकदमै डराएका थिए। अनि त्यस्तै क्रममा धेरै दिनहरू बिते, धेरै समय बिते, उसले धेरै पढे, ऊ डक्टर पनि भए, हैन, बाइबलको डक्टर पनि भए, तर पनि उसको मनमा शान्ति थिएन, उसको मनमा आराम थिएन। उसलाई थाहा थियो ऊ मर्यो भने ऊ नरकमा जान्छ भनेर उसलाई एकदमै थाहा थियो। र एक दिन उसले रोमीको पुस्तकलाई पढे। अनि रोमीको पुस्तक पढ्दै गर्दाखेरि यो 17 पदमा मार्टिन लुथरले राम्रोसित यसलाई गहन अध्ययन गरे। यहाँ लेखिएको छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। मार्टिन लुथरले यसलाई अब पहिला डक्टर हुँदाखेरि धेरै पढिसकेको थियो, तर अब यसलाई ग्रीकमा पढे, एकदमै राम्रोसित विश्लेषण गरेर पढे, हरेक शब्द टु शब्द पढे। र यहाँ के लेखेको छ, सुसमाचारमा अर्थात् सुसमाचारमा येशू ख्रीष्टको जन्म, मृत्यु, पुनरुत्थानमा चाहिँ परमेश्वरको धार्मिकता प्रकट भएको छ रे। त्यो धार्मिकता के हो भनेर चाहिँ मार्टिन लुथरले एकदमै खोजी नीति गर्न थाले। अनि त्यो बेलाका धर्मगुरुहरू, शिक्षकहरूले, त्यो बेलाका रोमन क्याथोलिक मण्डलले चाहिँ यसलाई, यो पदलाई चाहिँ कसरी व्याख्या गरेका थिए भन्दाखेरि, परमेश्वरको धार्मिकता भनेको परमेश्वरले धर्मी बनाउनु रे है। त्यो भनेको चाहिँ मैले अघि पनि भने, परमेश्वरले 50% अनुग्रह तपाईँलाई दिनुभएको छ, 50% चाहिँ तपाईँले आफैले कमाउनु पर्छ। यदि त्यो 50%मा तपाईँ फेल हुनुभयो भने तपाईँ नरक जानुहुन्छ है। त्यसरी व्याख्या गर्ने, धर्मी बनाउने, हैन, मण्डलीको विधिद्वारा, मण्डलीमा सदस्यता प्राप्त गरेर, हैन, त्यो बेलाको मास भन्छ उनीहरूको प्रभु भोजद्वारा, विभिन्न अन्य धर्म कर्मद्वारा चाहिँ त्यो धार्मिकता चाहिँ आर्जन गर्नु पर्थ्यो। हो त्यसरी मार्टिन लुथरलाई सिकाइएको थियो। तर मार्टिन लुथरले एउटा नयाँ कुरा पत्ता लगाए। त्यो के हो भन्दाखेरि, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ है, विश्वासद्वारा आउँछ। अब मार्टिन लुथरले यसलाई ग्रीकमा हेरे है। पहिला चाहिँ ल्याटिनमा, मैले अघि पनि भने कि ल्याटिन बाहेक अरू बाइबल थिएन, अरू बाइबल पढ्न निषेध गरिएको थियो। अरू के भन्छ, बाइबल चाहिँ अरू भाषामा अनुवाद गरिएको थिएन। रोमन क्याथोलिक चर्चले त्यही ल्याटिन भाषालाई मात्र प्रयोग गरेका थिए। र लुथरले ग्रीकमा हेरे यसलाई, यो के हो भनेर। अनि लुथरले एउटा नयाँ कुरा पत्ता लगाए। के कुरा भन्दाखेरि चाहिँ परमेश्वरको धार्मिकता भनेको परमेश्वरको अगाडि पापी मानिस उभिन सक्ने। त्यो बेलाको एकदमै जल्दो बल्दो प्रश्न के हो भन्दाखेरि, कसरी पापी मानिस परमेश्वर, पवित्र परमेश्वरको उपस्थितिमा खडा हुन सक्छ भन्ने प्रश्न थियो। अनि रोमन क्याथोलिकहरूले चाहिँ परमेश्वरको अनुग्रह प्लस फेथ प्लस वर्क, अर्थात् काम, विश्वास प्लस काम भन्ने त्यसरी सिकाएको थियो। तर मार्टिन लुथरले यहाँ एउटा एकदमै गहन सत्यता के पत्ता लगाए भन्दाखेरि, कि ग्रीक बाइबल पढेर, यसलाई ग्रीकमा पढेर, कि परमेश्वरको धार्मिकता धर्म कर्मले, मरियमको आराधनाले, सन्तहरूलाई प्रार्थना गरेर या त्यो प्रभु भोजमा गरेर ती कामको आधारमा नभई परमेश्वरको उपस्थितिमा पापी मानिस खडा हुने एउटै मात्र आधार, एउटै मात्र कारण के हो भने विश्वास हो रे। विश्वास, विश्वास प्लस केही पनि छैन, विश्वास मात्रै हो भन्ने कुरा चाहिँ मार्टिन लुथरले यहाँ पत्ता लगाएर
त्यो जब पत्ता लगाए, जब यो कुरा मार्टिन लुथरको मन मस्तिष्क विचारमा एकदमै छिर्यो, मार्टिन लुथर जुन एकदमै वर्षौंदेखि त्यो पापले लादिएको थियो, वर्षौंदेखि एकदमै त्यो पापको मानसिकताले ग्रस्त थियो, आफू परमेश्वरमा ग्रहणयोग्य छैन भनेको सोचिरहेको थियो, त्यो जब विश्वासद्वारा यो धार्मिकता आउँछ भनेर मार्टिन लुथरले बुझे, तब मार्टिन लुथरले के भनेका छन् भन्दाखेरि ऊ जिउँदै स्वर्ग गए रे। त्यस्तो अनुभव भयो रे। ऊ पुनः जन्म भयो रे र स्वर्गको ढोका उसको निम्ति एकदमै उगारियो र स्वर्गमा एकदमै प्रवेश गरेको जस्तो अनुभव भयो र उसले जति पनि पहिला धर्म कर्म गरेको, चिसो ठाउँमा सुतेको, उपवास बसेको, जति पनि धार्मिकता कमाउनको निम्ति, परमेश्वरमा ग्रहणयोग्य हुनको निम्ति जति पनि मेहनत, परिश्रम र घोर कठिन परिश्रम गरेको थियो त्यो धार्मिकता कमाउन, तर पनि उसको विवेकले जहिले पनि मार्टिन लुथरलाई सताइरहन्थ्यो। ऊ कहिले पनि निष्कोट निष्कलङ्क हुन सक्दैन थियो। त्यो बेला मार्टिन लुथरलाई चाहिँ अब यो धार्मिकता विश्वासद्वारा मात्र ग्रहण गर्न सक्ने कुरालाई मार्टिन लुथरले बुझे। अर्थात् परमेश्वरले यो धार्मिकता सित्तैमा दिनुहुन्छ। हामीले विश्वास मात्र, त्यो विश्वास ग्रहण गरेपछि यो धार्मिकता पाउँछौं भन्ने कुरालाई मार्टिन लुथरले एकदमै राम्रोसित खोजी निकाले। परमेश्वर हुनुहुन्छ, परमेश्वरले हामीलाई धार्मिकता दिनुहुन्छ, कामको आधारमा होइन तर विश्वासको आधारमा। त्यो विश्वास जसले ग्रहण गर्छ तिनीहरू सबै परमेश्वरको नजरमा धर्मी ठहरिन्छन् भन्ने कुरा मार्टिन लुथरले एकदमै प्रकट गरे, देखाइदिए र यसले जर्मनीको त्यो विटनबर्गमा एउटा रिफर्मेसनको चिराग बल्यो, आगो सल्क्यो अनि चाँडै नै युरोपभरि त्यो आगो सल्क्यो र त्यहाँ जुन पोप र इन्डल्जेन्स भन्छ हैन, इन्डल्जेन्स भनेको क्षमा पत्रहरू, त्यो भनेको चाहिँ तपाईको मरिसकेका, त्यति बेलाका मरिसकेका मानिसहरूको निम्ति चाहिँ धार्मिकता किन्न सक्थ्यो। अर्थात् त्यो क्षमा याचन पत्र पोपले पठाउँछ, त्यो किनेपछि चाहिँ जब त्यसको निम्ति पैसा तिर्छ तब हैन आफन्तहरू जो पर्गेटरीमा छ, नरक र स्वर्गको बीचमा, त्यहाँबाट चाहिँ स्वर्गमा जान्छन्। त्यस्तो पनि उनीहरूले विचार गर्थे। अनि ती सबै कुरालाई मार्टिन लुथरले पन्छाएर धर्मी चाहिँ विश्वासद्वारा मात्र जिउने छ भन्ने सत्यतालाई प्रकट गरिदिए। अरू कुनै पनि आधारमा नभई परमेश्वरको उपस्थितिमा मान्छे विश्वासद्वारा मात्र आउन सक्छ भन्ने सत्यतालाई प्रकट गरे। तर त्यो विश्वास कसमा, त्यो कुरा एकदमै महत्त्वपूर्ण छ। विश्वासले हामीलाई स्वर्ग लाँदैन, तर कसमा गरेको विश्वासले स्वर्ग लान्छ त्यो कुरालाई देखाइदिए। अनि मार्टिन लुथरले त्यो विश्वास अरू कोहीमा नभई प्रभु येशूको क्रुसमा निर्भर भएपछि, प्रभु येशूको क्रुसमा भर परेपछि चाहिँ त्यो विश्वासले काम गर्छ भन्ने कुरालाई देखाइदिए। अर्थात् त्यो धार्मिकता, जुन परमेश्वरको धार्मिकता सम्पूर्ण रूपले विश्वासद्वारा आउँछ र विश्वासी चाहिँ, धर्मी चाहिँ विश्वासद्वारा जिउने छ भन्ने सबै कुराको मुख्य केन्द्रबिन्दु भनेको प्रभु येशू ख्रीष्ट, उहाँको व्यक्तित्व र कार्य हो। है, मार्टिन लुथरले के भन्यो भने, मैले अघि पनि भने त्यो जल्दो बल्दो प्रश्न के थियो भन्दाखेरि, कसरी पापी मानिस परमेश्वरको पवित्र उपस्थितिमा उभिन सक्छ? यदि पापै लिएर उभियो भने त परमेश्वरको पवित्रताले ऊ भस्म हुन्छ, हो कि हैन? हो, त्यो पापी मानिसको निम्ति येशू ख्रीष्टले के गर्नुभयो क्रुसमा भन्ने कुरालाई चाहिँ मार्टिन लुथरले एकदमै राम्रोसित देखाइदिए। सुन्नुहोस् है, मार्टिन लुथरले के भन्ने भन्दाखेरि, क्रुसमा चाहिँ महान कारोबार भयो रे। है, क्रुसमा चाहिँ लेनदेनको काम भयो रे, क्रुसमा चाहिँ सत्ता पत्ताको काम भयो रे। के हो भन्दाखेरि, येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो, येशू ख्रीष्टको धार्मिकता सित्तैमा पापी मानिसहरू कहाँ सर्यो रे। सित्तैमा येशू ख्रीष्टले पापी मानिसलाई त्यो धार्मिकता दिनुभयो रे। अनि येशू ख्रीष्टले त्यसको बदलामा के लिनुभयो? पापी मानिसको पापलाई लिनुभयो रे। है, महान कारोबार भनेको त्यो। येशू ख्रीष्टले केही दिनुभयो, येशू ख्रीष्टले केही लिनुभयो। येशू ख्रीष्टले मानिसको पाप लिनुभयो, वर्तमान, भूत र भविष्यको पाप, जसले उहाँलाई विश्वास गर्छन् तिनीहरूको पाप लिनुभयो र त्यसको उचित दण्ड भोग्नुभयो। परमेश्वर जो क्रोधित थिए मान्छेको पापले गर्दाखेरि,
त्यो पापको दण्ड, त्यो पापको ऋण येशू ख्रीष्टले चुकाउनु भयो। येशू ख्रीष्टले त्यो पाप आफूमाथि सोच्नु भयो र त्यो पापको निम्ति उहाँले रगत बगाउनु भयो। अनि जुन धार्मिकता उहाँले कमाउनु भयो नि, त्यो धार्मिकता सित्तैमा येशू ख्रीष्टले आफ्नो मानिस अर्थात् पापी मानिसलाई दिनुभयो अरे। बुझ्दै हुन्छ नि? त्यही भएर पवित्र परमेश्वरको उपस्थितिमा पापी मानिस उभिन सक्छ, आफ्नै धार्मिकतामा होइन, येशू ख्रीष्टको धार्मिकताको वस्त्र पहिरेर। अर्थात् परमेश्वरले जब तपाईँ र मलाई देख्नुहुन्छ तब हामी येशू ख्रीष्टको रगतको छिटकाउ परेका मानिसहरू, हामीलाई देख्नुहुन्न, उहाँले तपाईमा येशू ख्रीष्टको धार्मिकता देख्नुहुन्छ। अनि त्यो धार्मिकता चाहिँ पूर्ण रूपमा केद्वारा आउँछ? विश्वासद्वारा आउँछ, अरू धर्म कर्मबाट होइन। त्यो धार्मिकता विश्वासद्वारा आउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। है, त्यो धार्मिकता विश्वासद्वारा आउँछ। त्यसमा मानिसको कुनै हिस्सा छैन, हैन? त्यो सन्तहरूको प्रार्थनाले, मरियमले गर्दाखेरि या उनीहरूको प्रोभोजले गर्दाखेरि, बप्तिस्माले गर्दाखेरि, केहीले गर्दा पनि होइन, त्यो परमेश्वरको अनुग्रह हो, सित्तैमा दिनुभएको अनुग्रह, जुन अनुग्रह मात्र विश्वासले प्राप्त गर्न सक्छ। अनि यो कुराले मार्टिन लुथरको जीवनमा मात्र होइन, संसार नै एकदमै परिवर्तन गरे। युरोपभरि हंगामा मच्यो। रोमन क्याथोलिक मण्डलीहरूले जसरी विश्वास प्लस कामको सिद्धान्तलाई अघि सारेका थिए, त्यो गलत हो भन्ने कुरा चाहिँ मानिसहरूले पत्ता लगाएर जर्मनीबाट, हैन, नर्वे, स्विजरल्यान्ड, कता कता उता युरोप भरि नै यो रिफर्मेसन फल्यो। उता स्कटल्यान्डमा अनि नेपालमा पनि आज हामी यो मनाइरहेका छौं। है, त्यही भएर यो पदले चाहिँ इतिहासमा एकदमै उलटपुलट गरिदिएको पद हो। यो पदले रिफर्मेसनको चिराग बालेको पद हो। यो पद रिफर्मेसनमा जुन क्रान्ति गरेको, धार्मिक क्रान्ति गरेको चाहिँ पद हो। अनि त्यही भएर हामी एकदमै मार्टिन लुथरमा ऋणी छौं। अनि आजकै दिनमा उहाँले यो कुरालाई एकदमै प्रकट गर्नको निम्ति विटनबर्ग क्यासल चर्चमा उहाँले आफ्नो थिसिसलाई उहाँले टाङ्नुभयो र जसले गर्दाखेरि चाहिँ रिफर्मेसन एकदमै फैलिएको हामीले पाउँछौँ। भलै मार्टिन लुथरले जब यो सिद्धान्तको प्रतिपादन गरे, विश्वास, हैन, धार्मिकता विश्वासद्वारा आउँछ भनेर र धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भनेर मार्टिन लुथरलाई धेरैजनाले मार्न खोजे। है, मण्डली रोमन क्याथोलिक चर्चले चाहिँ मार्टिन लुथरलाई मार्न खोजेका थिए, जिउँदै जलाउन खोजेका थिए। कतिजना त्यो मार्टिन लुथरलाई मारौँ, यो झुटो शिक्षक हो भनेर कतिजनाले एकदमै मार्टिन लुथरलाई खेदाएको कुरा हामीले पाउँछौँ। र मार्टिन लुथरलाई सभामा लगेर यस्तो पनि भन्न लगाएको थियो, तैँले आफूले भनेको सबै कुरा तैँले फिर्ता लिइस् र तैँले आफ्नो किताबहरू जलाइस् भने हामी तँलाई क्षमा गर्नेछौँ भनेर चाहिँ भनेका थिए। र मार्टिन लुथरले जेसुकै होस्, चाहे मलाई मार्नुस् काट्नुस्, म आफूले भनेको कुरा म फिर्ता लिने छैन, किनभने म बाइबल भन्दा एक देख पनि उता सर्दिन भनेर त्यस्तो अडिक र त्यस्तो विश्वास राखेको कुरा चाहिँ पाउँछौँ। आफ्नो जीव ज्यानलाई, हैन, वास्ता नगरी मार्टिन लुथरले चाहिँ त्यो सुधारवादी युगको सुधार गरे, त्यसको बिगुल फुके र त्यसको परिणाम स्वरूप आज हामी स्वतन्त्रतामा जिउन पाएका छौँ। नत्र भने हामी पनि त्यो सुसमाचारले एकदमै कुण्ठित रूपमा हामीले पनि त्यो सुसमाचारलाई राम्रोसित बुझ्ने थिएनौँ यदि मार्टिन लुथरले त्यो क्रान्ति नगर्नु भएको भए। त्यही भएर आज 503 वर्ष भयो यो सुधारवादी युगको। अनि मार्टिन लुथरले हामीलाई बिना हाम्रो कामद्वारा नै हामी चाहिँ धर्मी ठहरिसक्यौँ भनेर चाहिँ त्यस्तो कुरा देखाइदिए। हैन, रोमन क्याथोलिक मण्डलीले धर्मी बनाउने भन्ने कुरा गर्छन्, अघि पनि मैले ल्याटिनमा, तर ग्रिकमा जब मार्टिन लुथरले पढे धर्मी ठहरिन्छौँ रे। परमेश्वरले येशू ख्रीष्टमा हामीलाई यस्तो गर्नुभयो कि हामीले कहिले पनि पाप नगरेको जस्तै गरेर धर्मी ठहराइदिनु भयो। हामी परमेश्वरको नजरमा धर्मी ठहरियौँ र त्यो सबै हामीले विश्वास गरेको कारणले चाहिँ भएको थियो। त्यही भएर 5वटा सोलासहरू जुन रिफर्मर्सहरूले प्रतिपादन गरे
अनि जसको बारेमा आज हामी 3 बजे जुम गर्दैछौँ नेपाल प्रेसबिटेरियन अलायन्सबाट। तपाईँहरू पनि त्यो जुम संगतिमा आउन सक्नुहुन्छ। म लिङ्क पठाइदिन्छु। 5वटा सोलासहरू जसमा चाहिँ सोला स्क्रिप्चुरा, किनभने धर्मशास्त्र बाहेक उनीहरूले आफ्नो संस्कृतिहरू आफ्नो परम्पराहरू थपेका थिए र धर्मशास्त्र मात्र होइन अरू पनि चाहिन्छ भनेर चाहिँ त्यसरी व्याख्या गरेका थिए। तर मार्टिन लुथर र सुधारवादी मण्डलीका पिताले होइन, धर्मशास्त्र मात्र हो, धर्मशास्त्रले धर्मशास्त्रको व्याख्या गर्छ भनेर त्यसरी मार्टिन लुथर र सुधारवादीका पिताहरूले त्यसरी व्याख्या गरे। त्यसपछि सोला फिडे, विश्वासद्वारा मात्र, अरू छैन, विश्वास बाहेक अरू कुराले हामीलाई धर्मी ठहराउँदैन भन्ने कुराको प्रतिपादन गरे। सोला ग्रातिया भन्छ, त्यो भनेको परमेश्वरको अनुग्रह मात्र, पोपको कारणले मरियमको कारणले होइन, परमेश्वरको अनुग्रहको कारणले मात्र हामी परमेश्वरको उपस्थितिमा ठिक ठहरिन्छौँ भने। त्यसपछि सोला क्रिस्टोस, केवल क्रिस्ट मात्र, क्रिस्ट बाहेक हामीलाई कोही पनि चाहिँदैन, हामी परमेश्वरमा ठिक ठहरिन, उहाँको धार्मिकताले मात्र हामीलाई सही ठहराउन सक्छ, परमेश्वरमा उभिनको निम्ति साहस मिल्न सक्छ भनेर त्यसो गरे। त्यसपछि सोली दियो ग्लोरिया, परमेश्वरको महिमाको निम्ति मात्र, किनभने त्यहाँ त्यति बेला उनीहरूले धेरै अरू कुराहरूलाई पुजिरहेका थिए। त्यही भएर यहाँ पावलले भनेको कुरालाई मार्टिन लुथरले पुनः व्याख्या गरे र जति पनि सत्यताहरू रोमन क्याथोलिक मण्डलीले भित्रसम्म दबाइरहेका थिए, एकदमै खाल्तोमा पुरिरहेका थिए, रिफर्मर्सहरूले त्यसलाई उत्खनन गरेर सतहमा सर्फेसमा ल्याएर एकदमै विश्वव्यापी रूपमा फैलाइदिएको कुरा हामीले आजको दिनमा स्मरण गर्दैछौँ। किनभने सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा मात्र, विश्वास बाहेक अरू कुनै पनि छैन, विश्वासद्वारा मात्र आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ है। हामीलाई अब यो नेपालमा हामीलाई त्यति महत्त्वपूर्ण लाग्दैन यो वचन, किनभने त्यति बेला एकदमै महत्त्वपूर्ण थियो, तर अहिले पनि हैन हामीलाई एकदमै यो महत्त्वपूर्ण हुनुपर्छ। नत्र भने यदि मार्टिन लुथर नआउनु भएको भए साँच्चै नै हाम्रो क्रिस्चियन विश्वास पनि हिन्दू धर्म जस्तै हुन्थ्यो है, हिन्दू धर्म जस्तै हुन्थ्यो, अरू धर्म जस्तै हुन्थ्यो। कामको आधारमा हो नि अरू धर्म हो किन, तपाईलाई स्वर्ग पुर्याउने, तपाईलाई परमेश्वरमा ठिक गर्ने, उनीहरूको देवी देवतामा ठिक गर्ने भनेको जति तपाईँले रिजाउनु भयो, जति दान दक्षिणा तीर्थयात्रा हैन भाकल गर्नुभयो, त्यो सबैले ठिक ठहराउँछ है। तर यहाँ त्यस्तो होइन। मार्टिन लुथरले क्रिस्चियनिटीलाई, क्रिस्चियन विश्वासलाई अरूभन्दा एकदमै फरक देखाइदिए कि परमेश्वर मानव बन्नुभयो, उहाँले पवित्र जीवन जिउनुभयो र हामीलाई आफ्नो जीवन दिएर उहाँले हामीलाई धर्मी ठहराउनु भयो र हामीले उहाँले गरेको कामको त्यो विश्वासमा हामीले विश्वास गरेर हामीले त्यो धार्मिकता प्राप्त गर्छौँ, परमेश्वरमा धर्मी ठहरिन्छौँ भनेर देखाइदिए र त्यही भएर हाम्रो काम बिना नै हामी चाहिँ धर्मी ठहरिएका छौँ। त्यही भएर हामी कुनै पनि नेपाली मण्डली इतिहासमा र हाम्रो मण्डलीमा र अन्य नेपालको कुनै पनि मण्डलीमा है कि विश्वासमा केही पनि थप्नु हुँदैन, येशू क्रिस्ट बाहेक अरू कुरा थप्नु हुँदैन भनेर हामीलाई रिफर्मर्सहरूले एकदमै राम्रोसित सिकाएका छन् है। अर्को एउटा कुरा भन्नु, त्यसपछि म अन्त्य गर्नेछु। येशू क्रिस्ट मानव बन्नुभयो, उहाँ हाम्रो पापको लागि मात्र मर्नु भएको होइन है। यदि उहाँ हाम्रो पापको लागि मर्नु भएको भए, क्रुसमा हाम्रो पापको लागि मात्र मर्नु भएको भए हाम्रो पाप मात्र क्षमा हुन्थ्यो, तर हामी धर्मी ठहरिँदैनथ्यौँ। तर उहाँ हाम्रो धार्मिकताको निम्ति जिउनु पनि भयो। त्यो भनेको के हो भन्दाखेरि जुन पुरानो नियममा सम्पूर्ण व्यवस्था पालन गर्नुपर्ने, जुन कसैले पनि सकेका थिएन, मोसाले पनि सकेका थिएनन्, अब्राहमले पनि सकेका थिएनन्, दाउदले पनि सकेका थिएनन्, कसैले पनि सकेका थिएनन्, सबै व्यवस्था पालन गर्नुपर्ने। तर येशू क्रिस्टले हरेक व्यवस्था पालन गर्नुभयो। व्यवस्थामा उहाँ निष्कोट र निष्कलङ्क रहनुभयो र उहाँ निष्कलङ्क हुनुभयो र जुन धार्मिकता कमाउनु भयो त्यसमा हामीलाई एक गर्नुभयो,
हामीलाई समावेश गर्नुभयो, सहभागी गराउनु भयो। त्यही भएर क्रुसमा पनि हामीसँग उहाँ एक हुनुभयो, हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, उहाँको पवित्र जीवनमा हामीलाई एक गर्नुभयो। त्यही भएर उहाँ दुला, हामी दुलै, हामी एकै भयौँ, एउटै शरीर भयौँ। उहाँसँग, उहाँको आशिषमा हामी सहभागी भयौँ, उहाँको पवित्रतामा हामी सहभागी भयौँ, उहाँको ईश्वरीय गुणमा हामी सहभागी भयौँ। भलो हामी ईश्वर हुँदैनौँ, तर पनि उहाँसँग हामी एकै भयौँ, एउटै शरीर भयौँ। र त्यही भएर परमेश्वर पिता, परमेश्वरको पवित्र उपस्थितिमा हामी उहाँसँग एकै भएकोले उहाँको धार्मिकता पहिरिएर हामी परमेश्वरको उपस्थितिमा उभिन सक्छौँ। र त्यही भएर यो रिफर्मेसन एकदमै हाम्रो निम्ति र सधैँ समय, हरेक समयको निम्ति, सबै समयमा, हरेक देशमा यो रिफर्मेसनको खाँचो छ। अनि रिफर्मेसन सिधेको छैन। जब जब मण्डलीमा यस्तै दुरुपयोग हुन्छ, जब जब मण्डलीमा फेरि क्रिस बाहेक अरू कुरा थपिन्छ, विश्वासमा अरू कुरा थपिन्छ, त्यहाँ चाहिँ रिफर्मेसन हुनु पर्दछ। रिफर्मेसन अहिलेसम्म सिधेको छैन। त्यो ठाउँहरूमा मार्टिन लुथरहरू, नयाँ मार्टिन लुथरहरू जन्मिनु पर्दछ। नेपालमा पनि यो धेरै प्रस्पेरिटी गस्पल, समृद्धिको सुसमाचारले एकदमै जडा गाड्न थालेको छ। एकदमै मण्डलीमा दुरुपयोग हुन थालेको छ, पास्टरहरूको दुरुपयोग, होइन, विभिन्न कुराहरूको दुरुपयोग हो। यो बेला हामीलाई रिफर्मर्सहरूले यही सिकाउँछ कि हामीले पनि त्यस विरुद्ध आवाज उठाउनुपर्छ। मण्डलीको पवित्रताको निम्ति, मण्डलीलाई एकदमै राम्रो बनाउनको निम्ति। त्यही भएर यो 17 पद, रोमी 1 अध्यायको 17 पदले पावलले लेखेको कुरालाई मार्टिन लुथरले एकदमै राम्रोसित उजागर गरिदिए र त्यति बेलाको झुटो शिक्षालाई एकदमै राम्रोसित चिने र हामीलाई स्वतन्त्र गर्नुभयो। र मार्टिन लुथरको योगदान मण्डलीमा, इतिहासमा र हाम्रो हरेकको जीवनमा एकदमै अपरिहार्य छ। उहाँकै कारणले आज हामीले स्वतन्त्र भएर जिउन पाएका छौँ र उहाँकै कारणले आज हामी परमेश्वरमा ग्रहण योग्य भएर जिउन पाएका छौँ। कुनै पनि बार, कुनै पनि त्यस्तो अवरोध बिना नै हामी येशू क्रिस्टको धार्मिकताले पहिरिएर उहाँको उपस्थितिमा हामी रहन पाएका छौँ। त्यही भएर आजको दिन एकदमै महत्त्वपूर्ण छ अनि यो दिनको हामी स्मरण गरिरहेका छौँ। हुन्छ सबैजनालाई जय मसीह। ल